सर्वप्रथम सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौ। हामी सबै नेपाली जनताहरूको भविष्य उज्जवल होस्, यो ल्होसारको कार्यक्रम मार्फत म हार्दिक स्वागत तथा ल्होसारको शुभकामना व्यक्त गर्न चाहन्छौ। हामी सबैलाई थाहै छ, नेपाल बहुभाषिक र बहुधार्मिक देश हो। यहाँ हरेक 125 जातिको आफ्नै संस्कृति, भाषा र धर्म छ। 123 भन्दा बढीको आफ्नै छुट्टै भाषा र संस्कृति छ। त्यसकारण आज हामी तामाङ जातिको यो सोनाम ल्होसार मनाउन उपस्थित भइरहेको छ। यो तामाङ ल्होसार संसारका सबै तामाङहरूको ल्होसार हो, ग्याल्पो ल्होसार हाम्रो होइन। त्यसकारण म भन्न चाहन्छु, आज जुन ठाउँमा तामाङको ल्होसारको नाममा आज हामी आज माघको महिनाभरि हामी तामाङको ल्होसार मनाउँछौँ। अस्ति हामी पुस महिनाभरि हामी गुरुङको ल्होसार मनाउँछौँ। अब आउने फागुनमा हामी शेर्पाहरूको ल्होसार मनाउँछौँ। यो हाम्रो सबैको एउटा विविधता छ। सबैको विविधताभित्र हामी एकता र हार्दिक त स्वीकार्छौँ। त्यसकारण हामी हार्दिकताभित्र विभाजित हुन चाहनौँ, तामाङहरू विभाजित हुन जन चाहँदैनौँ। त्यसकारण तामाङहरूको मैले हामीले सबैले लागेको भेष भूषा, यो टोपी हाम्रो गहना हुन्, हाम्रो संस्कृति हुन्, हाम्रो सम्पत्ति हुन्। अब संघीय लोकतान्त्रिक संघीय गणतन्त्र नेपालको सरकारले यो हाम्रो तामाङ संस्कृति कलालाई एउटा पूँजीको रूपमा विकास गर्नुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ। म आज ल्होसारको तर्फबाट यहाँहरू सबैले त्यो भन्न चाहन्छौँ। त्यसकारण आज हामी यो विविधताभित्र, यो हाम्रो कल्चरभित्र जुन खालको हाम्रो डम्फुको नाचमा, तामाङहरूको भाषामा, तामाङहरूको आफ्नै पहिचानमा रमाइरहेको छ। त्यसकारण यो हाम्रो छुट्टै पहिचान हो, हाम्रो सम्पत्ति हो, हाम्रो गहना हो, हाम्रो आफ्नै चाहिँ पुँजी हो। त्यसकारण यो जसरी हिन्दूहरूको चाड दसैँ जस्तै, तिहार जस्तै, यो हाम्रो महान चाड हो। त्यसकारण आज नेपालमा यो विविधतालाई विश्वको कुनै देशमा नभएको विविधता, नेपालमा त्यो खालको विविधता छ। त्यसमा हामी गौरव गर्छौँ, त्यसमा हामी छुट्टै ढङ्गले उत्साहित मनाउन सक्छौँ। यो कुरा यहाँहरूको बिचमा राख्दै हामी सबै चाड पर्वको उपलक्ष्यमा यो चाड पनि हाम्रो छुट्टै महान छ, यसको महत्त्व छ, यसको गरिमा छ। त्यसकारण म सम्पूर्ण दाजुभाइ दिदीबहिनी प्रमुख अतिथि अतिथिहरू सबैलाई फेरि पनि हार्दिक स्वागत, हार्दिक शुभकामना व्यक्त गर्दै यो कार्यक्रममा आमन्त्रण गरेर आफ्नो मन्तव्य राखिदिनु भएमा आयोजक सम्पूर्ण यहाँहरूलाई हार्दिक फेरि पनि लस्सो फ्यापुल्ला थुचेचे भन्न चाहन्छु। नमस्ते, अभिवादन।